दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई आजको हाम्रो यस कार्यक्रममा। सदा झैं आज पनि हामी तपाईहरुमा उपस्थित भइसकेका छौं। संसारभरिबाट संसार अनलाइन टिभीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण हाम्रो दर्शकबिनलाई स्वागत गर्दछु आजको हाम्रो यो अर्को एपिसोडमा। हामी आज एकजना यस्तो व्यक्तिसँग भेट्दै छौं, भेटिराखेका छौं। उहाँ चाहिँ एकदमै चर्काचर्की रूपमा पिछले 4-5 वर्ष पहिला एकदमै चर्काचर्की रूपमा उहाँको सांगीतिक यात्रा एकदमै रमाइलो थियो। त्यसपछि उहाँ हराउनु भयो, किन हराउनु भयो, कहाँ जानु भयो, त्यसको बारेमा आज हामी खुलेर तपाईहरु माच उहाँको बारेमा बताउने छौं। र उहाँ हुनुहुन्छ राज गोपाली जी। सर नमस्कार हजुरलाई। नमस्ते। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। हजुर चाहिँ पिछला टाइममा एकदमै तपाईहरुको चाहिँ एल्बमहरु त हामीलाई थुप्रै छ, अनि त्यसपछि लगतै तपाईले चाहिँ म्युजिक भिडियोमा पनि बनाउनु भयो एउटा नेपाल भाषाको, अनि चाहिँ नेपाली म्युजिक भिडियो बनाउनु भयो। त्यसपछि तपाई कता हराउनु भयो? त्यसपछि चाहिँ खासै हराएको चाहिँ होइन, म चाहिँ म्युजिकमै छु भनौँ न। अब तर मिडियामा चाहिँ म आइनँ भनौँ न। यसमा पनि कारणहरू छ, आफ्नै विशेष कारणहरू पनि छ त्यसमा। अब त्यो बिचमा चाहिँ म कहाँ हराएँ भने तपाईँको मेरो आफ्नै प्रब्लमहरू भनौँ न। अब जस्तै मेरो घरकै कामहरूले गर्दाखेरि म व्यस्त भएँ। तपाईँको जुन लास्ट टाइम तपाईँको म्युजिक भिडियो निस्केको थियो चन्द्रमुखी होइन, त्यसको नाम एकदमै त्यसले चाहिँ धेरै चर्चा कमाएको थियो। त्यसबाट हाम्रो रिमा विश्वकर्मा जो एक्टर मोडल हुनुहुन्छ उहाँको पनि डेब्यू हो कि जस्तो मलाई लाग्छ, के हो? होइन होइन, डेब्यू उहाँको डेब्यू होइन, धेरै थुप्रै फिल्महरू पनि खेलिसक्नु भएको थियो उहाँले त्यो बेला। उहाँको जस एकदम राम्रो भइसकेको थियो तर त्यसपछि अब अहिलेको कुरा गर्नुहुन्छ भने अहिले त झन् धेरै नै राम्रो भएको छ रिमा विश्वकर्माजी होइन। उहाँको त्यो बेला डेब्यू होइन, डेब्यू होइन है, डेब्यू थियो। तर एकदमै त्यो गीतले चाहिँ धेरै प्रशंसा पायो उहाँलाई पनि, अनि तपाईँहरूलाई पनि जति पनि त्यो म्युजिक भिडियोमा कलाकारहरू हुनुहुन्थ्यो उहाँहरूले धेरै प्रशंसा पाउनुभयो। एकदमै राम्रो गीत थियो चन्द्रमुखीको। एउटा गुनगुनाइदिनु न हामीलाई, सुरुवातको एउटा स्वागत हुन्छ नि त हाम्रो दर्शकहरूलाई। सर्वप्रथम चाहिँ म यस संसार अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र जुन चन्द्रमुखी मेरो गीत बन्यो त्यसको टिमलाई, जस्तै अब हाम्रो सङ्गीतकार कोशिष छेत्रीज्यू अनि रचनाकार किरण माइकल, अनि त्यसपछि त्यसमा चाहिँ एक्टरहरू हुनुहुन्छ प्रसन्न गोपाली, आयु केसी, रिमा विश्वकर्मा देखि लिएर त्यहाँ जस्तै अब गोविन्द राईजी हुनुहुन्छ त्यो बेला, प्रकाश दाई, प्रकाश तुलाधरदेखि लिएर सम्पूर्ण टिमलाई म्यान एकदम राम्रो क्यामराम्यान त्यो बेला कान्तिपुरमा हुनुहुन्थ्यो उहाँलाई पनि लगायत सबै टिमलाई नै यो गीत मेरो अब तपाईँको सम्पूर्ण तपाईँको म्युजिक भिडियोमा जति पनि आबद्ध हुनुहुन्थ्यो टिम उहाँहरूलाई धन्यवाद राख्नु भएको छ। आज एकदमै मिठो उहाँहरूको सम्झनामा तपाईँले दुई शब्द चाहिँ गुनगुनाइदिनुहोस् है त। ओके ओके ओके, सबैलाई धन्यवाद सहित है त। गाउने बानी त अब लगभग धेरै नै भइसक्यो छुटेको, यो एउटा मुजुरा गाना भएको भएर अलिकति फिलमा गाउनुपर्छ है। ल एकदम हामी पनि कोसिस गर्दै कोसिस गर्छौँ है त, कोसिस गर्दैछु। हजुर हजुर। तिम्रो जवानी लाग्छ बैमानी धेरै नरे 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 धेरै न, तिम्रो जवानी लाग्छ बैमानी वराउ भन्छु गर छौना कहानी, मेरो माया मात्र तिम्रो लागि तर सबैको लागि तिमी, मेरो मनमा मात्र तिमी तर तिम्रो मनमा छन् कति कुन्नी, मेरो माया मात्र तिम्रो लागि तर सबैको लागि तिमी, मेरो मनमा मात्र तिमी तर तिम्रो मनमा छन् कति कुन्नी, आहा तिम्रो जवानी लाग्छ बैमानी वराउ भन्छु गर छौ आना कानी। वाह, एकदमै मिठो स्वर छ तपाईँको, यति राम्रो
गीत अझै पनि तपाईको आवाजमा केही पनि परिवर्तन देखिएन, तपाईले किन निरन्तरता नदिनु भएको यो संगीतलाई चाहिँ? यस्तो अब समय पनि आउनु पर्छ है, त्यो बेला एकदम राम्रो समय थियो होला सायद मेरो, त्यसले गर्दाखेरि यो काम भयो, राम्रो भयो, सबैको साथ सहयोगले गर्दाखेरि पनि राम्रो भएको हो। फेरि पनि अब त्यस्तै समय इच्छाएको होला नि त भगवान्ले। म आफ्नो हिसाबले मेरो आफ्नो सेल्फ प्र्याक्टिस चाहिँ म घरमा गरिरहेको हुन्छु, प्रयास पनि छ भनौँ न। अब मेरो अब पर्सनल कामहरू मतलब सङ्गीत बाहेकको कामहरू चाहिँ लगभग लगभग मेरो अन्त अब काम भनेको कहिले पनि सकिँदैन, तैपनि अब इच्छा छ मलाई सङ्गीतमा, म यस्तो गर्छु भन्ने के अरे इच्छा चाहिँ हुँदाहुँदै पनि अब देशमा लकडाउन हुने यताउता मेरो लगभग 2 वर्ष अगाडि एउटा धेरै वर्षपछि भेट भएको अस्ति भर्खर भन्ने एउटा गीत पनि हामीले सार्वजनिक गर्न खोज्दा खोज्दै पनि लकडाउनको कारणले गर्दा हामी गर्न सकेनौँ र अब यस्तै समय यस्तै छ। आशा गरौँ होइन चाँडै नै आओस्, अब चाँडै हामी काम गर्न सकौँ र दर्शकमा आज तपाईँहरूलाई हामीले यो फेरि अर्को नयाँ प्रस्तुति पस्किन सकौँ भन्ने कुराहरू। अहिलेसम्म आशा चाहिँ मरेको छैन, अझै पनि सङ्गीतलाई चाहिँ माया गर्नुहुन्छ, अझै पनि गर्ने कोसिसमा चाहिँ हुनुहुन्छ हजुर चाहिँ? हजुर, माया त अब मार्न सक्दै सक्दिनँ, यो अब सास सास जस्तै बनिसकेको छ सङ्गीत त, चाहे भजन होस् चाहे कुनै पनि, अब हामी गीत सङ्गीत नै अब जीवनमा अब कुनै पनि अब दुःख सुख पर्दाखेरि टक्क हार्मोनियममा बस्यो, त्यसपछि अब धेरै टेन्सनहरू भयो भने पनि हार्मोनियममा बस्यो, गीत सीत गायो, गुनगुनायो, त्यसपछि आनन्द फिल हुने होइन। अब व्यापारै गर्नुपर्छ भन्ने के छ र, म्युजिकलाई व्यापारै बनाउनुपर्छ भन्ने के छ र? हामीले 2-4 वटा गीत गाउँछौँ, त्यहाँ चाहिँ कम्पनीले करोडौँ कमाउँछ, यस्तो छ यहाँ दुनियाँ, भए छोडिदिउँ यस्तो इन्डस्ट्रियल नबन्ने भन्ने टाइपको पनि मनमा आउँछ कि, त्यसले गर्दाखेरि अनि त्यसपछि ठिक छ, यो शान्ति आनन्द आफ्नो आनन्दको लागि हो र आफूले सिकेको कुराहरू। अब म चाहिँ खास ललित कला क्याम्पसबाटै म्युजिक सिकेर आएको हो र मेरो अग्रज दाजुहरूले पनि यहाँ धानकोटमै पहिला 2050 सालदेखि नै हाम्रो सङ्गीत कला समूह भनेर चाहिँ गर्दा गर्दै चाहिँ हामी आएको हौँ। त्यसरी नै हामीले चाहिँ जस अब आफूलाई चिनाउने भन्दा पनि जस्तो कस्तो भन्दाखेरि आफूभित्र आनन्द महसुस गराउने किसिमबाट मात्र मैले चाहिँ सङ्गीतलाई लिएँ कि, अनि तपाईँ चाहिँ यो सङ्गीतमा लागेको कहिलेदेखि, बचपनदेखि कि बिचमा जाऊ किशोर अवस्थादेखि? साँच्चै नै भन्नुपर्दाखेरि म 8 वर्षको उमेरमा मेरो हजुरबुवाले मलाई यो हाम्रो आदिनारायण भजन मण्डल छ त्यहाँ भजन मण्डलमा चाहिँ मलाई यहाँ काखमा राखेर चाहिँ नि उहाँ चाहिँ तबला बजाउनुहुन्थ्यो, अनि मलाई काखमा राखेर उहाँ तबला बजाउँदै गर्दाखेरि म चाहिँ त्यो चकचक गरेर त्यहाँदेखि सुरुवात गरेको भनौँ न। भजन आउँछ हजुरलाई? भजन भजन आउँछ अलिअलि, भजन गुनगुनाइदिनु न। हुन्छ, मैले अलि अहिले अलिकति भजनतिर पनि लागिरहेको छु, मतलब मन अलिकति गइरहेको छ भनौँ न। ठिक छ, म एउटा हाम्रो भक्त राज आचार्यजीको एउटा गीत सुनाउँछु तपाईँलाई, मिठो हजुर। न जन न धन त्यागेर त्यागिन्छ है, न धन त्यागेर त्यागे हुन्छ, न जन त्यागेर त्यागे हुन्छ, न धन त्यागेर त्यागे हुन्छ, न जन त्यागेर त्यागे हुन्छ, सच्चा त्यागी उही हुन्छ जो अहम् त्यागेर त्यागे हुन्छ, न धन त्यागेर त्यागे हुन्छ। मलाई एकदमै मिठो स्वरमा गुनगुनाउनु भयो, जस्तो कि हामीले कुरा गर्दा गर्दै तपाईँले नेपाल भाषा पनि गीतहरू धेरै एल्बमहरू छ तपाईँको, मलाई चाहिँ तपाईँको आवाजमा प्रेमदोष प्रधान पनि छन् सुन्नुभएको छ होला, एकदमै पपुलर गीत जो सायदै कोही कम होला सिङ्गर जसले उहाँको चाहिँ गीत सुन्नुभएको छैन, उहाँको चाहिँ 2 लाइन सुनाइदिनु सक्नुहुन्छ, मलाई एकदमै मनपर्छ नेपाल भाषाको। हजुर, राजमती कुमती हजुर। Okay.
हुन्छ तपाईँको रिक्वेस्टले एउटा मेरो आफ्नो हिसाबले एउटा ल ल एकदम तपाईँको आफ्नो हिसाबले गर्नुहोस् राजमती कुमती वाओ सपिरती हाय बाबा राजमती चा राजमती मा बिल धासा काशे उन्नी तेल भुवा हाय अभियू राजमती चा राजमती मा बिल धासा काशी उन्नी तेल भुवा हाय अभियू राजमती चा थ्याङ्क यू दामी अनि तपाईँको आफ्नो यो त मेरो रिक्वेस्ट भयो अब तपाईँको आफ्नो मनले मलाई त एकदम रहर लाग्छ नि फेरि यस्तो चाहिँ सङ्गीतमय भयो भने आजको एकदमै रमाइलो चाहिँ बनाइदिनु भएको छ हाम्रो यस कार्यक्रमलाई एकदम रमाइलो भयो अरू तपाईँको आफ्नो तर्फबाट पनि गुनगुनाइदिनु न नेपाली भाषाका थुप्रो तपाईँको आफ्नै पनि धेरै एल्बमहरू छन् त्यसमध्येबाट कुनै एउटा ओके मेरो गीत चाहिँ युट्युबमा छुधका झी भन्ने एउटा चाहिँ नेपाल भाषाको गीत सेन्टिमेन्टल गीत छ तर म योभन्दा पनि म नारायण गोपालको एउटा नेपाल भाषाको गीत गाउन चाहन्छु तपाईँको एकदम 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 मलाई पनि एकदम मनपर्छ हाम्रो सर हुनुहुन्छ स्वतन्त्र संसारमा हजुर उहाँले पनि एभ्री डे गुनगुनाउनुहुन्छ आज सुनौँ न हजुरको मुखबाट पनि एकदमै राम्रो सुनिन्छ होला सायद यो हाम्रो मतलब युट्युबतिर नआउन सक्छ यो रेकर्डिङ पनि भयो भएन मलाई थाहा छैन नारायण गोपालको चाहिँ ऊ बेलाको जमानाको गीत हो यो हजुर हाम्रो जीवनरा के अरे अमरराज शर्मा हाम्रो गुरु श्रद्धेय गुरु हुनुहुन्छ उहाँले हामीलाई सुनाउनु हुन्थ्यो कि यो गीत जीवने गबले छकासा प्रेम जी यनंगुदु जी जोले नुझासा जिंदगी है खंगुदु जी बने गबले छकासा थौठो हिस्सी दुबु छु मदै तिने रङ्ग भै तिने झिबु थौठो हिस्सी दुबु छु मदै तिने रङ्ग भै तिने झिगु न्यागु खुसी थे उङ्गु वन कि वन हे जुगु न्यागु खुसी थे उङ्गु वन कि वन हे जुगु किन्तु प्रेम प्यागु गुछिन लित जिना कनंगु दु जी जोले ना छु छझासा जिंदगी है खंगु दु जीवने गबले छकासा वाह एकदमै मिठो गीत एकदमै रमाइलो लाग्यो अब हामी यो म्युजिक एकदम रमाइलो बनाइदिनु भयो हाम्रो आजको यस प्रोग्रामलाई हामी अब म्युजिकका कुरा गर्दा गर्दै अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा अहिले जति पनि नेपाली कलाकारहरू हुनुहुन्छ जति पनि सङ्गीतलाई माया गर्ने कलाकार उहाँहरू हुनुहुन्छ उहाँहरूको सबैभन्दा तपाईँको भनौँ न फेभरेट कलाकार चाहिँ कुन सिङ्गरमा युट्युबमा चाहिँ छैन होइन एउटा हुन्छ नि त मेरो म पनि त्यस्तो बन्न पाए हुन्थ्यो भन्ने खालको कोही छ म त म जस्तै हुन पाए हुन्थ्यो होइन मलाई सबै सिङ्गरहरू मनपर्छ सबै सिङ्गरहरू मनपर्छ र मलाई अब म अरू जस्तो बन्नु भनेको म आफ्नै हिसाबले मै बन्न चाहन्छु खासमा चाहिँ है आफ्नो इमेज आफैले भन्नु तपाईँले भन्नु खोजेको चाहिँ कोही तपाईँले अलिकति मनपर्ने गायकको गीत सुनाउनु भन्नु खोज्नु भएको जस्तो लाग्यो म गीत त त्यो त सुनि नै हाल्छु फेरि पनि हुन्छ नि तपाईँलाई अब हुन्छ नि तपाईँको आइडल के हजुर कोही न कोही त होला नि तपाईँको आइडल होइन अब
त्यसरी आइडल भनेर चाहिँ म पहिला चाहिँ खुब गणदास गीत सुन्थेँ है, गणदास गीत गर्दा सुन्थेँ, इन्सपायर भएको चाहिँ खास त म पहिला त अब त्यही नानगोपालकै गीतबाट प्र्याक्टिस गर्दा गर्दै यहाँसम्म पुगेँ हो। बिस्तारै गणदास भयो अनि त्यसपछि जति पनि आए कन्सर्टमा कति गाइयो होइन, अब इन्डियामा तपाईँको इन्डियन रफी गीतहरू सुन्थेँ म पहिला हजुर, त्यसपछि बिस्तारै कैलाश खेरहरू आउनुभयो, कैलाश खेरको गीतहरू कन्सर्टमा गर्ने होइन, त्यसपछि अरू ब्यान्डको साथीहरूले पनि मतलब कलाकारहरूले इन्डियन कलाकारहरूले गाउने त्यो प्र्याक्टिस गर्ने, प्र्याक्टिस गर्दा गर्दै अब सबै गीतहरू मलाई राम्रै लाग्छ। अब मेरो भोकललाई सुट हुने खालको गीत कस्तो भन्दाखेरि चाहिँ लगभग कर्णदासकै हो कि जस्तो लाग्छ है, कर्णदासको अहिलेको जति पनि सिङ्गरहरू हुनुहुन्छ होइन, अब उहाँहरूको बारेमा भन्नुहोस् न, उहाँहरू कोही न कसैको त तपाईँले गीत सुन्नुहुन्छ पक्कै पनि होइन, सबैभन्दा बढी आफूले ध्यान दिन्छ त मलाई पनि यस्तै खालको गीतहरू मनपर्छ होइन, सबैको आफ्नो आफ्नो चोइस हुन्छ, त्यस्तो चोइस त होला नि हजुर, लगभग मैले भनिहालेँ कर्णदास भाइको नै मलाई सायद अलिकति मेरो भोकलले सुट गर्छ भनौँ हजुर, सुन्ने उहाँकै सुन्नुहुन्छ प्राय जस्तो गीतहरू होइन, पहिला चाहिँ म उहाँको एल्बमहरू जति पनि आउँथ्यो म नछुटेको नि सुन्थेँ, क्यासेट चक्का छ नि अडियो हजुर, अडियो प्लेयरमा त्यो बेला चाहिँ बजाउनु पर्थ्यो, त्यो बेला चाहिँ म किनी गर्नु उहाँको होइन किनेर पनि सुन्थेँ कि गीतहरू, त्यो बेला कन्सर्ट भइरहेको थियो, त्यो बेला चाहिँ मसँग एउटा सेन्टिमेन्टल गीत थियो, देशभक्ति गीत थियो, ठुला ठुला महल होइन भन्ने, कन्सर्ट एकदम खतरा मान्छे उफारिरहेको थियो, अनि मसँग पनि एउटा मेरो पनि एउटा प्रस्तुति थियो कि त्यहाँ, यो गीत के गाउने साथीहरूले भने नि मलाई यो गीत के गाउने तिमीले, अब यस्तो झन् के अरे रक भइरहेछ या रकिङ भइरहेछ भनेपछि यस्तो सेन्टिमेन्टल गीत लिएर तिमी के जान्छौ भएन त भन्नुभएको थियो साथीहरूले होइन, तर मैले आँट गरेँ किनकि एउटा समय आएको छ होइन, वर्षमा एकचोटि हाम्रो थानकोटमा चाहिँ हामीले महालक्ष्मी र गणेशको जात्रामा चाहिँ कन्सर्टहरू देखाउने त्यस्तो कार्यक्रमहरू गर्ने गर्थ्यौँ, बल्ल एकचोटि वर्षमा एकचोटि चान्स आएको छ होइन, बाहिर बाहिर त्यति खासै चाहिँ त्यस्तो प्रोग्रामहरू पाउँदैन थियो, गाउने जेसुकै होस् भनेर म स्टेजमा चढेँ, चढिसकेपछि जब मैले सुरु गरेँ ठुला ठुला महल होइन, त्यसपछि पिन टच साइलेन्ट, लगभग इन्डिङको गीत पनि यही थियो, यस्तो माहौल यस्तो राम्रो भयो कि त्यतिखेर अब झगडा झगडा होला यताउता भन्ने पनि टेन्सन भएन, साइलेन्टली मान्छेहरू आफ्नो घरमा गयो, एकदम साबास स्याबासी गुनगुनाउनु त यो दुई लाइन होइन, यति धेरै तपाईँको मुखबाट तारिफ सुन्दा मलाई पनि सुनौँ सुनौँ जस्तो लाग्यो कि ओके, र आलाप मलाई यसमा साह्रै मनपर्छ ल सिकाउने झुपाडी देऊ दैव हिंसा माग्ने मैदान होइन, धानु मार्ने खेत देऊ झुपडीमा हात्ती खर्छु खेतै भरि पसिना चौछु अब आउने साल हेरा हो मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु। एकदमै मिठो पक्कै पनि त्यति बेला चाहिँ तपाईँले यो गीत गाएर महल चाहिँ शान्त पार्नु भएकै रहेछ, किनभने एकदमै यसको चाहिँ शब्दहरू पनि त्यति नै मार्मिक छ, एकदमै राम्रो लाग्यो। अनि अब चाहिँ म्युजिकलाई के गर्नुहुन्छ, कन्टिन्यू दिनुहुन्छ नि तपाईँले चाहिँ अगाडि चाहिँ, किनभने हामीले चाहिँ तपाईँ जस्तो यति माझिएको यति सङ्गीतलाई बुझेको कलाकार यसरी चुप भएको भएर बस्दा चाहिँ हामीलाई चित्त बुझेन, तपाईँले चाहिँ अब केही गर्नुपर्छ, यो हाम्रो पर्सनल ऊ है संसार अनलाइन टिभीको तर्फबाट तपाईँलाई चाहिँ एउटा रिक्वेस्ट हो, किनभने तपाईँ जस्तो यति राम्रो माझेको कलाकार चाहिँ भनौँ न सङ्गीतलाई यति धेरै माया गर्ने मान्छे यसरी चुप्प लगाएर बस्नु त भयो नि त होइन,
दिनुपर्छ, हामी केही न केही गर्छौँ, केही न केही केही गर्नुपर्छ, केही न केही दिनुको लागि, मतलब देशको लागि दिनुपर्छ भनौँ न, अथवा केही न केही गरेर चाहिँ मतलब हामी यो संसारबाट बिदा हुनुपर्छ। भनेपछि मैले देशको लागि अथवा भनौँ एउटा भगवान्ले यो नै गरेर तिमी चाहिँ बिदा हुन्छौ भन्ने टाइपको भनौँ, मलाई यो धरतीलाई के दिन्छौ भन्ने टाइपको भनौँ न क्वेसन सोध्यो भने त मैले दिन सकिनँ त सायदै यही एउटा सङ्गीत नै हो। भनेपछि म प्रयास त गरिरहे नै छु र तपाईँहरूको आशीर्वादले अब तपाईँहरूको यो हजुर अब यो जस्तो तपाईँहरूले चाहिँ अब अहिले आएर मतलब चाहिँ यसरी अचानक आएर चाहिँ भेट भयो होइन, फेरि अलिकति छुट्टै किसिमको मनमा ऊर्जा जस्तो थपिएको छ, सायदै म केही त गर्नुपर्छ, केही गर्छु भने। अनि अब सङ्गीतकै कुरा आयो, तपाईँको चाहिँ बिचमा तपाईँले चाहिँ रोक्नुभयो, तपाईँको बिल्कुलै पूर्ण विराम लगाउनु भयो तपाईँको सङ्गीतलाई, पक्कै पनि तपाईँको चाहिँ मलाई यस्तो लाग्यो कि फ्यामिलीबाट चाहिँ डिसएग्री भएको, उहाँहरू चाहिँ सहमति नभएको? होइन त्यस्तो छैन, किनभने मेरो फ्यामिलीमा चाहिँ अब निर्णय गर्ने सायदै अब म ठुलो भइसकेको छु भनौँ, म एसएलसी भइसकेपछि मैले नै निर्णय गरेपछि मेरो फ्यामिलीमा केही प्रब्लम छैन होइन, मेरो बुवा आमा हुनुहुन्छ हुनुहुन्थ्यो त्यो बेला मेरो एसएलसी पास हुँदाखेरि, त्यतिखेर पनि मैले जे भन्यो मैले जे गर्यो छोराले गरेको अब नराम्रो काम त होइन, गरोस् न त भन्ने कुराहरू चाहिँ थियो होइन। तै पनि कस्तो भन्दाखेरि अब यो इन्डस्ट्रीमा लगानी त गरेको ठिक छ, लगानी तपाईँको अब भनौँ न अब हामी मध्यम वर्गको मान्छे होइन, एउटा समस्या त त्यहाँ पनि छ, जस्तै अब चन्द्रमुखी भिडियो गर्दाखेरि पनि दाईहरूले मलाई चाहिँ स्पोन्सर गरेर यताउता गरेर मलाई सहयोग गरेर मैले यो काम गर्न सकेको नभए गाह्रै थियो होइन। भनेपछि अब फेरि अर्को चाहिँ गीतहरू गर्नको लागि फेरि त्यही स्पोन्सरको आश गर्नुपर्ने भयो होइन, त्यो स्पोन्सर कहाँ खोज्ने के गर्ने, गरिदिन्छु त भन्छ मान्छेहरूले होइन, एउटा कलाकार देशको गहना भनेर भन्छ, ऊ फेरि चाहिँ अब झोली फैलाएर हिँड्ने टाइपको ममा भएन कि, त्यहाँ माग्दै हिँड्ने कुरा चाहिँ ममा भएन होइन, दाइ मलाई सहयोग गर्नुहोस् यताउता भन्ने त्यस्तो किसिमको चाहिँ मसँग भएन होइन। र अर्को कुरा के भन्दाखेरि लगानी गरौँला र ठिक छ, जसोतसो ऋणधन गरेर लगानी नै गरौँला होइन, त भनेपछि लगानी गरिसकेपछि त्यसको चाहिँ रिटर्न चाहिँ नि ग्यारेन्टी छैन। ए यो म्युजिकमा जति पनि हामी म्युजिक भिडियोहरू बनाउँछौँ त्यसमा चाहिँ कुनै रिटर्न ग्यारेन्टी छैन। रिटर्न कहाँ ग्यारेन्टी छ सर, त्यसको मतलब यो बनाउनु कुनै फाइदा पनि छैन। होइन फाइदा हुन पनि सक्छ नहुनु पनि सक्छ होइन, जस्तै तपाईँको अब पछि आएर बुस्टिङ सुस्टिङ के भनेर आयो होइन, पहिला त अब क्यासेट जग्गा बिक्री गर्ने, सिडी बिक्री गर्ने, त्यसरी चाहिँ अब त्यो पनि पुस्ट सेल गरेर होइन पैसा चाहिँ इन्कम गर्नु पर्थ्यो र आफ्नो लगानी उठाउनलाई पनि गाह्रै हुन्थ्यो होइन। भनेपछि रिटर्न अब कम्पनी त अब सुक्यो नै अब भनौँ न, कम्पनीले त अब अहिले कस्तो छ त्यो थाहा भएन, त्यो हाम्रो मेरो पालोमा चाहिँ कम्पनीले लगानी गर्ने भनेको छँदै छैन थिएन है, अब छ होला तर अब अलिकति चलेको सिङ्गरहरूलाई चाहिँ ल भनेर चाहिँ गरिदिन्थ्यो होला, तर हामीलाई त हामीलाई चाहिँ जस अब त्यस्तो अवसर पाएन भने, अनि त्यसपछि त मन मरिहाल्यो नि होइन, हामीले त मतलब चाहिँ हामी अघि पनि भने पैसा भनेको चिज त अब लगानी गरिसकेपछि अलिकति केही आफ्नो लगानी मात्र उठ्यो भने पनि फेरि गर्नलाई चाहिँ त्यो अलिकति मान्छेमा जोस जाँगर आउँछ है, जोस जाँगर आउँथ्यो, अब त्यो अलिकति के भनौँ अब डुबे डुबस म के अरे त्यो केही फरक पर्दैन, पैसाको चिन्ता छैन, नाम एउटा भए पुग्छ भन्ने हिसाबले गर्न सक्थ्यो हो भने अब फेरि त्यसलाई पनि अब थाहा पैसा चाहिन्छ हजुर हजुर, फेरि गरिसकेपछि तपाईँको एउटा क्वालिटी पनि हेर्नै पर्यो, क्वालिटीवाला मतलब चाहिँ अलिकति राम्रोसँगको राम्रो क्वालिटीको गीतहरू गर्नको लागि त त्यतिखेर पनि लगभग लगभग 2.5-3 लाख रुपियाँ जति चाहिन्थ्यो, 3 लाख रुपियाँको उस्तै पऱ्यो भने त्यहाँ आधी रोप्ने जग्गा हुन्थ्यो। अनि तपाईँको परिवारमा तपाईँ मात्रै हो सङ्गीतलाई त्यो धेरै चाहिँ भनौँ न गुनगुनाउने या त भने गीत गाउने, तपाईँ मात्रै हो कि पुरै परिवारमा त्यस्तै हो? यस्तो अब त्यही हो, मैले अघि पनि भने 8 वर्षको उमेरमा हजुरबुवाहरूसँग म तबला हजुर होइन भजन मण्डलमा जान्छु भनेपछि, अनि मेरो हजुरबुवा पनि तबला वादक हुनुहुन्थ्यो, गीत पनि गाउनुहुन्थ्यो, सङ्गीत नै हो सङ्गीत, मेरो बुवा पनि गीत गाउनुहुन्थ्यो है, आमाले चाहिँ गाउनुहुन्न, आमाले गाउनुहुन्थ्यो त्यो पनि कस्तोमा भन्दाखेरि अब त्यो असारमा
खेतमा जाँदाखेरि वनमा जाँदाखेरि त्यतिखेर चाहिँ नि गाउनुहुन्थ्यो रे भन्ने कुराहरू सुनेको छु र खेतमा चाहिँ मैले पनि सुनेको छु है. तर अब त्यो गीतै गाएर चाहिँ नि अब चाहिँ त्यसरी चाहिँ मतलब पेसागत हिसाबले चाहिँ हाम्रो परिवारमा अहिलेसम्म कोही पनि छैन. बिचमा म अब म मैले चाहिँ अब पेस मेरो अब बुवाको हजुरबुवाको सपना एउटा पुरा गर्छु भनेर चाहिँ म लागि परेर हिँडेको चाहिँ हो. किनभने मैले म्युजिकै पढेँ दाजु कलामा होइन, केही पढेर चाहिँ नि अब मैले म्युजिककै लागि केही गर्नुपर्छ, म्युजिकले नै मैले खान सक्नुपर्छ है भन्ने मनमा चाहिँ थियो होइन. र मैले त्यो बेलामा अब हाम्रो दाई हुनुहुन्छ योगेश योगेश भोपाली दाई है, उहाँको सहयोगले मेरो अब राम्रो मित्र होइन साथी भनौँ दाई हो होइन अब गुरु भनौँ, उहाँको सहयोगले मैले धेरै स्कुलहरूमा पनि शिक्षणलाई मतलब बच्चाहरूलाई पढाउने गर्थेँ होइन. सब्स्टिट्युट एज अ सब्स्टिट्युटमा कुटुम्ब ब्यान्डको हाम्रो राजु महर्जन दाई उहाँहरूले चाहिँ मलाई चान्सहरू पनि दिनुभएको थियो है. त्यतिखेर ग्यालेक्सी पब्लिक स्कुलमा म कति सालमा 2062-63 सालमा म तबला सिकाउँछु भनेर चाहिँ बच्चाहरूले तबला सिकाउन गएको थिएँ है. त्यसपछि सब्स्टिट्युटमा लगभग 19-20 दिन जति सब्स्टिट्युटमा गएँ. त्यसपछि त्यहाँ पनि फेरि अब उनीहरूको पुरानो टिचर आउनुभयो, फेरि त्यसपछि त्यहाँबाट पनि छोड्यो. अब फेरि आफ्नो के गर्ने होइन, पक्का काम चाहिँ स्कुलमा पनि मेरो लागेन कि सही. अब सब्स्टिट्युट हुने होइन, सब्स्टिट्युट जहिले पनि सब्स्टिट्युट सुबुतारा स्कुलमा गयो सब्स्टिट्युट हजुर त्यहाँ त्यस्तै भयो. अनि त्यसपछि अब बिचमा के भन्दा बिचमा आफ्नो काम त गर्नु पऱ्यो. अनि मैले चाहिँ आफ्नै बिजनेस शान्तिलो बिजनेसहरू गरेर अहिलेसम्म चाहिँ जीविकोपार्जन गरिरहेको छु होइन. म्युजिकले नै मेरो परिवारमा चाहिँ नि खाने भन्ने कोही पनि छैन. अब मेरो बच्चाहरू दुईवटा छन्, छोरा एउटा छोरी एउटा. छोरी चाहिँ अहिले क्लासिकल डान्स सिक्दै छ है, अहिले राम्रो छ. छोरीको चाहिँ गीत गाउने पनि राम्रै छ अहिले. छोरीलाई पनि म्युजिकमा इन्ट्रेस्ट एकदमै छ उसलाई. मैले केही पनि खासै सिकाएको छैन, मैले गाएको म मतलब मैले गाएको मेरो हुबाउहरू उसले चाहिँ देखेर पनि बुझेर उसले जस उसको पनि अब हृदयमा छ जस्तो लाग्छ. ल, नानीको पनि भविष्यको एकदम शुभकामना. राम्रो सिङ्गर नानी चाहिँ भोलिको दिनमा चाहिँ नानीको इन्टरभ्यू दिन पाइयोस्. त्यसले आज चाहिँ हामी स्पेसली तपाईँको खोजीमा आउनुपर्दा हाम्रो नेवारी फिल्म सुपरस्टार स्वतन्त्र महर्जनज्यूले, नेपाल भाषाको सुपरस्टार हुनुहुन्छ उहाँ, उहाँले चाहिँ स्पेसल हामीलाई पठाउनु भएको थियो कि एकजना म उहाँको आफमा आफै पनि फ्यान हो, एकदमै राम्रो गायक हुनुहुन्छ. उहाँ चाहिँ बिचमा चाहिँ हराउनु भयो, कहाँ हराउनु भयो भनेर चाहिँ आज तपाईँलाई चाहिँ हामी खोज्दै यहाँसम्म आइपुगेको. एकदमै उहाँले चाहिँ तपाईँलाई चाहिँ सम्झिनु भएको छ, के भन्न चाहनुहुन्छ स्वतन्त्र स्वतन्त्र मेरो लगभग कति सालदेखि त्यस्तै 58-60 त्यस्तै होला. उहाँहरूको लुझा कलाकुञ्ज होइन सझा कलाकुञ्ज भन्ने थियो है. हाम्रो चाहिँ यहाँ थानपुरमा चाहिँ टिकिझा कलाकुञ्ज भनेर थियो. त्यसपछि अनि पाटनको राजदयहरूको चाहिँ मुझा कलाकुञ्ज भनेर हामी तिनवटा कलाकुञ्ज मिलेर चाहिँ थानकोटमै त्यो बेला चाहिँ हाम्रो थानकोटमा एउटा फिल्म हल थियो है. त्यो फिल्म हलमा हामीले त्यो सालमा 60-61 अथवा 58 त्यो बिचमा ठ्याक्कै मलाई थाहा भएन, त्यो बेला स्वतन्त्रलाई चाहिँ मैले भेटेको. त्यहाँदेखि हामी एकदमै आत्मीय मित्र हौँ. उहाँलाई म धेरै धेरै स्वतन्त्र अनलाइन टिभी पनि उहाँले चाहिँ इस्टाब्लिस गरिसक्नु भएको रहेछ. मेरो हृदयदेखि उहाँलाई कार्य सफलता र शुभकामना र धन्यवाद पनि दिन चाहन्छु यो मौका मलाई दिनुभयो. र उहाँको अलिकति स्वास्थ्य पनि अलिकति उहाँ अलिकति अस्वस्थ हुनुहुन्छ अहिले मलाई थाहा छ, मैले बिचमा भेटेको हुन्थेँ. उहाँलाई पनि उहाँलाई हृदयदेखि नै स्वास्थ्य लाभको चाहिँ म मुरीमुरी कामना गर्न चाहन्छु. चाँडै नै युगमा मतलब राम्रो होस् भन्न चाहन्छु है. अब उहाँको अर्धाङ्गिनीज्यू उहाँ पनि एकदमै मिल्नसार हुनुहुन्छ, मसँग एकदमै मिल्नुहुन्छ. बुवा आमा हामी फ्यामिलियर नै छौँ भनौँ न. अब म पनि उहाँको बिहेमा गएको थिएँ. अब उहाँले घरमा बसेर
रमाइलो गरेर आफ्नो दुःख सुख सबै बाँडेर यताउता गरेर मतलब चाहिँ हेल्पफुल्ली हामी कामहरू गर्थ्यौँ, अगाडि बढ्थ्यौँ। स्वतन्त्रले पनि मलाई यही गर्नुपर्छ है, म्युजिकमा तिमी राम्रो छ, तिमीले केही न केही गर्नुपर्छ है, केही गर्न सक्ने खालको मान्छेहरू तिमी, कस्तो कस्तो मान्छेहरू त यहाँ मिडियामा आइरहेछ, तिमीले त गर्नैपर्छ यार भनेर चाहिँ बेला बेलामा चाहिँ ऊर्जाहरू थप्ने काम चाहिँ गर्नुहुन्थ्यो। मैले कसैले केही पनि भन्न सकेन, उहाँको म त आजसम्म पनि तपाईँलाई चाहिँ ऊर्जा थपिराख्नु भएको छ हो नि। त्यही त, त्यसैले अब फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। र म प्रण प्रण त म हृदयदेखि नै प्रण गर्छु होइन, तर अब कुनै कुराहरू हामीले बनाएका योजनाहरू चाहिँ कुनै कुराहरू पुरा पनि हुनसक्छ, कुनै कुराहरू पुरा हुन नहुन पनि सक्छ, तर म प्रयास चाहिँ गर्छु, प्रयास चाहिँ गर्नुहुन्छ। एकदमै खुसी लाग्यो, रमाइलो कुराकानी गर्नुभयो, आफ्नो साङ्गीतिक यात्राको बारेमा केही जानकारी हामीलाई दिनुभयो, हामी अत्यन्तै खुसी भयौँ। हजुरको एउटा नेपाल भाषाको गीत छ होइन, एकदमै पपुलर पनि भयो त्यो गीत, गुनगुनाइदिनु न दुई लाइन एउटा समयमा है। हजुर, त्यो गीत चाहिँ हाम्रो राजु महर्जन दाई पाटनमा हुनुहुन्छ, उहाँले धेरै नेवारी म्युजिक भिडियोहरू गर्नुभएको छ, उहाँको एक्टिङ चाहिँ खुब मनपर्छ मलाई है। उहाँले मलाई गीत गाउनलाई राजलाई गाउन दिने भनेर चाहिँ नि गर्नुभएको रहेछ त्यो गीत। आउँदाखेरि म धेरै खुसी पनि भएको थिएँ त्यति बेला। मैले त्यो गीत रेकर्डिङ स्टुडियोमा गाएर आज फेरि म तपाईँलाई सुनाउँदैछु, बिचमा मैले सुन्ने बाहेक गाउने कोसिस गरेको थिइनँ है। ल ठिक छ, म प्रयास गर्छु है। हजुर हजुर छुधक बीजी छैबी नुग घाया स्याचा छन्ता, छुधक बीजी छैबी नुग घाया स्याचा छन्ता, मतिना ब्युगु दोहलप्पा थो झुला छनिला चो जी खोयासा मैगु झुला छुधका बीजी। थैंक यू। असाध्यै मिठो आवाज हजुरको, एकदमै हामी चाहिँ एकदमै खुसी भयो तपाईँको यति मिठो आवाज है, यति राम्रो तपाईँको चाहिँ हरकतहरू लिनुहुन्छ गलाले चाहिँ, एकदमै राम्रो लाग्यो तपाईँको चाहिँ गायकी, हामी एकदमै खुसी छौँ तपाईँको चाहिँ गायकीमा चाहिँ अझ धेरै चाहिँ भनौँ न प्रगति हुँदै जाओस्, राम्रो होस्। तपाईँले चाहिँ कमब्याक गरेर एकचोटि फेरि नेपालको हाम्रो सङ्गीत क्षेत्रलाई चाहिँ धेरैभन्दा पनि धेरै योगदान दिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। धन्यवाद सर, धन्यवाद। तपाईँसँगको यो रमाइलो गफ सुनेर सुन्न पायौँ, तपाईँको मुखबाट के भन्न चाहनुहुन्छ हाम्रो संसार अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई तपाईँको तर्फबाट? सर्वप्रथम यहाँसम्म आएर, घरसम्मै आएर, संसार अनलाइन टिभीले मलाई खोजी आएर एउटा लुकेको प्रतिभालाई फेरि ल्याउन सकिन्छ कि भन्ने एउटा प्रयास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै संसार अनलाइन टिभीको मार्फतबाट समस्त देशवासी दाजुभाइ दिदीबहिनी दर्शक वृन्दहरूलाई मेरो गीत चन्द्रमुखी जुन छ भिडियो बनेको गीत युट्युबमा पनि छ, त्यो गीतलाई सबैले हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला, सेयर गर्न सकिन्छ सेयर गरिदिनु होला, र आगामी दिनमा पनि मैले तपाईँहरूको साथ सहयोगहरू पाएँ भने र पाइराखोस् भन्ने पनि एउटा आकाङ्क्षा हो, पाएँ भने भन्ने कुरा हो भनौँ न, अब जस्तै तपाईँहरूको साथ माया पाएँ भने चाहिँ म अझै पनि फेरि प्रेरित भएर तपाईँहरूलाई फेरि नयाँ नयाँ प्रस्तुतिहरू पस्किन सकौँ। कमेन्टहरू दिनु होला, तपाईँहरूले अन्तमा तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो संसार अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनलाई? संसार अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई सर्वप्रथम म गायक राज गोपालीको तर्फबाट नमस्कार भन्न चाहन्छु, र संसार अनलाइन टिभीलाई विश्वभरिबाट हेरिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले लाइक
कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अब हामी जाँदा जाँदै अन्तमा हामी हाम्रो राजगोपाली सरसँग एउटा मिठो गीत सुनेर उहाँदेखि चाहिँ छुट्टिनेछौँ। त्योभन्दा पहिला हामी सुन्दैछौँ उहाँको मुखबाट एउटा मिठो आवाज, एकदमै उहाँलाई चाहिँ मनपर्ने एउटा गीत सुनाइदिन सक्नुहुन्छ सर? अहिले चाहिँ मलाई चाहिँ अलिकति यसो मनमा गुण ठ्याक्कै आएको गीत चाहिँ रक्तिम अधार छ तिम्रो लाली नलाए हुन्छ प्रतिमा। ल गाइदिनुहोस् न। हजुर हजुर। रक्तिम अधर छ तिम्रो लाली नलाए हुन्छ कालो नयन छ तिम्रो गजल नलाए हुन्छ रक्तिम अधर छ तिम्रो लाली नलाए हुन्छ कालो नयन छ तिम्रो गजल नलाए हुन्छ रक्तिम अधर छ तिम्रो मैले बुझिन भाखा सयो पाएलाई मैले बुझिन भाषा सयो पाएलाई अड्कल सके न काट्न धेरै विचार लाए बिन्ती मलाटुलाए भाषा सजिलो बोला तम्मै मिलेको ओठ संकोच नमानी खोला रक्तिम अधर छ तिम्रो लाली नलाए हुन्छ। शब्द चाहिँ अलिकति तलमाथि भयो सरी। नहीं नहीं ठिक छ, एकदमै शब्द तलमाथि भए पनि तपाईँले मेकअप गरिहाल्नु भयो, हामीलाई पत्तै लगाइदिनु भयो। त्यस्तै पनि हामी त सिर्फ आवाज मात्रै सुन्ने हो नि सर, शब्द त अब त्यो हामी जज पनि होइन। ठिक छ, एकदमै मिठो यो आजको साङ्गीतिक यति यति मिठो गीतपछि हामी तपाईँहरूमाझबाट बिदा चाहन्छौँ। दर्शकबिन, हाम्रो यस्तै यस्तै भिडियोहरू हेर्नको लागि संसार अनलाइन टिभीलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट, कमेन्टले तपाईँको कमेन्टले हामीलाई धेरैभन्दा पनि धेरै हौसला प्रदान गर्छ। तपाईँहरूले कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। त्यति भन्दै म कार्यक्रम प्रस्तुता बिरबल रोका छेत्री अनि हाम्रो क्यामेरा पर्सन प्रेमा महर्जन तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हवस् त, नमस्ते।